पढेर यही छ, आउनु नि यहाँ, त्यहाँ त कति पाँच रुपियाँ बाटो हो, हामी यही छ त्यहाँबाट हामी हिँड्नु त सवा चार साढे चार
त्यस्तै गरी आज यो दुःखद घटनामा थोरै दुई शब्द बोलेर आफ्नो सबैलाई परिवारलाई पनि सान्त्वना दिने अनि श्रद्धाञ्जलीका दुई शब्द बोलेको मनमा समस्त नेपालीबाट धन्यवाद रञ्जी। आज पनि हामीले आज पनि हामी एउटा उज्जवलमा उज्जवल भविष्यको सपना देखेर आएको एउटा नवयुवक हामीले दाजुभाइ सुजकारीलाई मनाउभिएका छौँ। त्यसले साथै समस्त उज्जवलवासी नेपाली समुदाय मात्र नभइकन अरू परिवारजन हुन्छ नै हामी सबैलाई एउटा प्रभावित बनाएको छ, दुखित बनाएको छ। र हामी सधैँभरि आगामी दिनमा यस्ता घटनाहरू हामीले फेस गर्नु नपरोस् भन्छौँ, तर यो सबै कुरा दिदीको विडम्बना र यो लेखेको कुराहरू हामीलाई साँच्चै नै दुखित बनाएको छ। भइसक्नु हो एक तारिकमै घटना घटेको छ, हामीले एकदम ढिलो थाहा पायौँ, पाँच दिन पछाडि थाहा पायौँ, त्यो पनि परिवारभित्रबाट थाहा पायौँ। त्यही हामीहरू यसरी आएका थियौँ। आज उहाँहरूको परिवारहरू काकाहरू आउनुभएको छ, त्यसहरू आज अन्तिम श्रद्धाञ्जली स्वरूप सपरिवारको उहाँहरूको परिवारहरूको सामने सम्पूर्ण भएर आवश्यक नेपाली पोर्चुगल निवासी गएर आवश्यक नेपालीहरू विभिन्न संस्थाहरू र सम्पूर्ण नेपालीहरूको तर्फबाट व्यक्तिगत तर्फबाट गइरहेको नेपालीहरूको तर्फबाट भाइ सुजकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा धेरै दान गर्ने शक्ति मिलोस् भन्दै म प्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। धन्यवाद। यस्तै गरी दुई शब्द श्रद्धाञ्जली शब्द मार्फत मिलाउनुको निमित्त पर्यटन दूत रमेश कुमार गुरुङ। धन्यवाद भाइ। आज फेरि पनि हामीले पर्यटकको दूतबाट भन्नु परिरहेको छ। हामी पर्यटकवासी नेपाली जातिका दिदीबहिनीहरू पर्यटकमा रहँदै आउँदाखेरि यस्तो घटनाहरू कसरी माथि नपरोस् जुन हामी बिचाउँदा बारम्बार दौड्दै आइरहेको छ यस्तो घटनाहरू, र यसप्रति म श्रद्धाञ्जली अर्पण गर्दछु। र उहाँको पर्यटकप्रति धेरै राम्रो गर्न सक्नुहोस्। उहाँ युरोपियको युरोपको पर्यटकको ठाउँमा उहाँको निधन भएका पनि उहाँको बास आर्यघाट बस्ने नाममा होस् भन्ने बिताउँछु। यस्तै गरी हाम्रो बिचमा हुनुहुन्छ आदरणीय हरेक घटनामा ब्याङ्क गरेर सहयोग गर्दै आउनुभएको छ, र आजको समस्त परिवारलाई पनि सान्त्वना दिँदै पोर्चुगलमा विगत केही वर्ष अगाडिबाट यस्ता फेरि घटनाहरू अपहरणीय घटनाहरू असामान्य तरिकाबाट घट्दै आएका छन्, र त्यसैले हामी पोर्चुगलवासी नेपालीहरू यस घटनाप्रति हामी अत्यन्त चिन्तित र दुःखी छौँ। र भर्खरै हाम्रो युनिभर्सिटीबाट युनिभर्सिटी प्यारिसबाट पनि सम्मेलन प्रकट उहाँले गर्नुभएको छ, श्रद्धाञ्जली पनि अर्पण जयन्ती भनेर भन्नुभएको छ। र युनिभर्सिटीको तर्फबाट र नेपाली कन्सुलेसनको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हाम्रो सुयुक्त भाइप्रति हार्दिक श्रद्धाञ्जली चाहिँ अर्पण गर्न चाहन्छौँ। र यस्तो विगत दुःखदायी घटनाबाट अहिले आफ्नो परिवारजन आफन्तजन इष्टमित्रजनमा हुन गएको ख्याति पीडा शोकप्रति म उहाँलाई संवेदन प्रकट गर्न चाहन्छु, र शोकलाई शक्तिमा बदल्ने शक्ति यहाँ पैदाओस् भन्ने कामना पनि गर्न चाहन्छु। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसरी एउटा नेपालीलाई पर्दा समस्या पर्दा अथवा दुःख पर्दा अर्कोले साथ दिने धेरै आउनुभएको छ, भोलिका दिनहरूमा पनि यहाँको चाहिँ अवश्य साथ सहयोग रहनेछ भन्ने मैले आशा दिएको छु। र अन्तमा जुन यहाँले अहिले मात्र नभएर हरेक विगत वर्षौँदेखि यस्ता अहिले घटनाप्रति दुःखमा साथ दिँदै आएको छ, र अहिले पनि यो घटना घटेको छ, उहाँले घटेकोमा उहाँले धेरै सहयोग साथ दिनुभएको छ, र यहाँको सम्पूर्ण टिमलाई र प्रत्येक रूपमा
सम्पूर्णलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै फेरि एकपल्ट हाम्रो सुन भाइप्रति हार्दिक सदन गरी दिँदै बिदा धन्यवाद। अब हामी थोरै यो बिचमा हामीले थोरै ग्याप राखेका छौँ, 4:30 यहाँबाट यो उत्सव सिन्धुत यो आकर्षण हो बोलाइसुवा सबैले चिन्नुहुन्छ होला, किनभने सबैको ट्रान्सपोर्ट नहुनसक्छ हुन्छ। र यही सन्दर्भमा जुन दुःखद दौडा घटना घट्यो उहाँहरूको जो घटनाको जिम्मेवार रेस्पोन्सिबिलिटी जुन साह्रै सारो फ्यामिली कन्टेन्टमा जो बस्नुहुन्थ्यो यहाँ अत्यन्त हामीसँग सहयोग गरेर कोअर्डिनेसन गरेर हामीलाई पनि यो क्षेत्रमा अत्यन्त सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँसम्म सजिलो बनाइदिनु भएको छ अगाडि प्रोसेसमा र दुई तिन दिनकै बिचमा हामीले व्यवस्थापन पनि गर्न सक्नु घटना र यो पछि हामी आफ्नो कसरी हुन्छ 5 बजेर 10 मिनटसम्म हामी त्यहाँ गएर भौतिक विधिअनुसार त्यहाँ अन्तिम दाह संस्कार कार्यक्रममा सामेल गर्नुहुनेमा जी।